नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दलहरूको ताल आफ्नै छ। पटक पटक महाधिवेशन सारेको कांग्रेसको महाधिवेशन कार्यतालिका फेरि प्रभावित भएको छ। क्रियाशील सदस्य सम्बन्धी विवाद मिलाउन नसक्दा ओडा अधिवेशन सरेसँगै कांग्रेस संवैधानिक संकटको बाटोतर्फ अग्रसर देखिएको छ। उता माओवादीमा मन्त्री बन्न सांसदहरूले होडबाजी गर्दा अध्यक्ष प्रचण्डको टाउको दुखेको छ। उता बाटो बिराएकाहरूलाई आम माफी दिने घोषणा गरेको चर्चा नसेलाउँदै केपी ओली पक्षधर युवाहरूले शनिबार काठमाडौँमा शक्ति प्रदर्शन गरेका छन्। मुड्की उठाएर युथ फोर्स भ्याली कमान्डको घोषणा गरिएको कार्यक्रममा वक्ताहरूले प्रयोग गरेको भाषा, शब्द र शैली हेर्दा माधव कुमार नेपालहरूसँग रिस नमरेको प्रष्टै देखिन्थ्यो। कोरोना संक्रमणको दर फेरि उकालो लाग्न थालेको छ। निषेधाज्ञा खुकुलो बनाएर लगभग सबै गतिविधि खुला गरिएपछि उत्ताउलो बन्ने पालो कोरोनाको पनि हो। कोरोना विरुद्धको खोप लगाउने स्थानमा मात्र नभएर हरेक ठाउँमा देखिएको भिडको नतिजा विस्तारै देखिन थालेको छ। अब त सचेत हुने हो कि? उता टोकियो ओलम्पिकमा नेपालका दुई खेलाडीको प्रदर्शन निराशाजनक देखियो। नेपालले पहिलो पटक आफ्ना दुई खेलाडी उतारेको दिन जुडोकी सोनिया भट्ट र सुटिङकी कल्पना परियार पराजित भएका छन्। तर कल्पनाले राइफलमा नयाँ कीर्तिमान कायम गरेको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सत्तारूढ दलहरू आफ्नै समस्यामा पूर्व निर्धारित महाधिवेशनको कार्यतालिकामा कांग्रेस चुक्यो। माओवादीमा मन्त्री बन्न सांसदहरूको होडबाजी। नेतृत्वलाई हरापेर हिँड्ने मन्त्री पायो भने मात्रै गरे। सरकारले बनाएको नियम विपरीत सरकारी सुविधाको दुरुपयोग। निवर्तमान मन्त्रीहरूले सम्पत्ति विवरण समेत सार्वजनिक गरेनन्। एउटा सोशल स्टेटस पनि भएको छ। तपाईँको हात हतियार बोकेको, सेट समेत बोकेको लिएर हिँड्ने, गाउँघरमा जाने, जिल्ला जिल्ला जाने। कोरोनाको ग्राफ फेरि बढ्यो। आज 3000 बढी संक्रमित थपिए। 3 महिनादेखि बन्द लामो दूरीको यातायात आजदेखि सञ्चालन। गत वर्षभन्दा 27% व्यापार घाटा बढ्यो। भारतसँग मात्र 8 खर्ब 65 अर्बको व्यापार घाटा। कोभिडमा पनि आयात बढ्दा व्यापार घाटा चुलियो। क्रमशः कुकुलो गर्दै लग्यो। वैशाखको 19 देखि कहिलेदेखि सुरु भएको। टोकियो ओलम्पिकमा सुटिङकी कल्पना परियारले बनाइन् नयाँ राष्ट्रिय कीर्तिमान। छनौट चरणमा आफ्नै कीर्तिमान भङ्ग। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ दल नेपाली कांग्रेसको साउन 12 गतेबाट तय भएको ओडा तहको अधिवेशन स्थगित भएको छ। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले समय अभाव र कोरोना संक्रमणका कारण पूर्व निर्धारित ओडा तहको अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी ओडा तहको अधिवेशनलाई स्थगन गर्ने बैठकमा सहमति भएको बताइएको छ। साउन 12 गते बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन हस्तान्तरण गर्ने र त्यसपछि मात्रै ओडा तहको मिति तय गर्ने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। साउन 12 गतेका दिन मंगलबार बिहान 9 बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको शेड्युल फेरि प्रकाशित गर्छौं। अधिकांश क्रियाशील सदस्यता विवाद समाधान भइसकेको र केही स्थानको टुङ्गिन बाँकी रहेकाले प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व सबै स्थानको क्रियाशील विवाद समाधान हुने पनि उहाँको दाबी छ। तल्लो तहको अधिवेशनको मिति सर्दा भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुने तय भएको महाधिवेशन समेत प्रभावित हुने सम्भावना बढेको छ। पटक पटक महाधिवेशनको कार्यतालिका सर्दै आएको कांग्रेस भदौ मसान्तभित्र महाधिवेशन नगरे संवैधानिक सङ्कटमा फस्नेछ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रबाट मन्त्री छान्न हैरानी परेको बताउनु भएको छ। माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकार विस्तारलाई लिएर आफू चिन्ता र तनावमा रहेको बताउनु भएको हो।
पार्टीका धेरै नेताहरू मन्त्री बन्न आकाङ्क्षी भएपछि प्रचण्डले आफूलाई अप्ठ्यारो परेको र पार्टीले धेरैमा 7 जना मन्त्री पाउने हुँदा आकाङ्क्षी व्यवस्थापन चुनौतीपूर्ण रहेको बताउनुभयो। पार्टीभित्रका 49 जना सांसद सबैलाई मन्त्री चाहिएको भन्दै उहाँले पद र अवसर नपाए नेतृत्वलाई गाली गर्ने प्रवृत्ति बढेको गुनासो पनि गर्नुभयो। दिमागमा कसलाई मन्त्री बनाउने कसलाई नबनाउने, हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। त्यस्तै प्रचण्डले गठबन्धनका विरोधीहरूले गठबन्धन फुटाउने खेल खेलिरहेको टिप्पणी गर्नुभयो। एमसीसीमा भिडाएर गठबन्धन बीच झगडा गराउने प्रयास भइरहेको उहाँको भनाइ छ। संविधान बचाएर ठुलै लडाईँ जितिएको भन्दै प्रचण्डले अझै चुनौती बाँकी रहेको पनि बताउनुभयो। लडाईँ जितियो, झन्डै झन्डै संविधान र देश नै दुर्घटनामा पर्ने खतराको डिलमा पुगेको परिघटनालाई चाहिँ फेरि संविधानको रक्षा, सिस्टमको रक्षा, राष्ट्रियताको रक्षा, नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने ठाउँमा चाहिँ त हामी आइपुगियो। उहाँले संविधानलाई सही ट्र्याकमा ल्याएर बनेको सरकारले जनता र देशको पक्षमा काम गर्नुपर्नेमा जोड दिनुभयो। लाभको पदमा बसेकाहरूका लागि सरकारले बाँधेको नियम र आचरण धेरै छन्। यही भएर पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको व्यवहार र नैतिकतामा धेरै विषय जोडिन्छन् पनि। देश र समाजका लागि उदाहरण बन्नुपर्ने यस्ता व्यक्तिहरू भने रेख पाइलामा चुक्दा समाजमा न राम्रो सन्देश जान सकेको छ न त उनीहरूप्रतिको श्रद्धा र सम्मान नै बढेको पाइन्छ। सरकारी सुविधा, सरकारी सवारी र सरकारी निवासको प्रयोगमा चुक्ने उनीहरू कानुनले अनिवार्य गराएको सम्पत्ति विवरण समेत सार्वजनिक गर्न रुचाउँदैनन्। एक रिपोर्ट। केपी शर्मा ओली नेतृत्वको निवर्तमान सरकारको 3 वर्ष कार्यकालमा 71 जना भन्दा बढी पालै पालो मन्त्री बने। पछिल्लो समयको उतार चढावमा मात्र 50 भन्दा बढीको हेराफेरी भयो। तर 2 मन्त्रीले भन्दा बाहेक कसैले पनि न मन्त्री नियुक्त हुँदा सम्पत्ति विवरण बुझाए न त मन्त्री पदबाट हटेपछि नै बुझाए। प्रदीप राज गेवाली र शेरबहादुर तामाङ बाहेक अन्य कसैले पनि यो नैतिक दायित्व पूरा गरेनन्। प्रधानमन्त्री ओलीले समेत पहिलो पटक 2074 चैत 9 गते सार्वजनिक गरेको सम्पत्ति विवरण अद्यावधिक नगरी प्रधानमन्त्रीबाट बिदा भए। मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी तथा नैतिक दायित्व हुन्छ। यस अलावा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख छ। तर यो प्रावधान मात्र कागजमा सीमित भएको सरकारका पूर्व वरिष्ठ अधिकारीहरू बताउँछन्। कसैलाई पनि कुनै सुविधा दियो भने त्यो सुविधा के प्रयोजनको लागि दिएको भन्ने कुरा स्पष्ट लेखिएकै हुन्छ। त्यो लेखिएका कुराहरू पदमा बसेपछि तदनुरूपको व्यवहार गर्नु त त्यो पदाधिकारीको त जिम्मेदारी नै भयो नि, त्यो त कर्तव्य नै भयो नि। त्यसकारणले कुनै पनि दिएका सुविधाहरूको यदि दुरुपयोग हुन्छ भने त्यो त कर्तव्य निर्वाह नगरेको अवस्था हुन्छ। गत आर्थिक वर्ष 2076-77 मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतका 18,170 जना पदाधिकारी कर्मचारीले आफ्नो सम्पत्ति विवरण बुझाएनन्। राष्ट्रिय सतर्कता केन्द्रले नबुझाउनेहरूको नाम र पद सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिवेदन बुझायो, तर कसैलाई कारबाही भएन। कुनको कस्तोलाई के सुविधा दिने, के गर्ने, कानुनी व्यवस्थाहरू के छ भन्ने कुराको जानकारी राजनीतिक नेतृत्वमा बस्नेहरूलाई दिने कर्तव्य त कर्मचारी तन्त्रकै हो नि। कर्मचारी तन्त्रले भनिदिनु पर्यो कि राजनीतिक नेताहरूलाई निर्णय गर्नु अगाडि, जस्तो मन्त्रीले कुनै कुराको चाहिँ निर्णय गर्न अगाडि यो त कानुनले मिल्ने नमिल्ने, हुने नहुने, त्यो सबै कुरा त बताइदिनु पर्यो। त्यसलाई नागेर निर्णय यदि गर्छ, माथिबाट आफ्नो अधिकारको दुरुपयोग हुन्छ भने
त्यो चाहिँ निर्णय गर्ने अधिकारी स्वयं जिम्मेदारी हुने विषय हो। यति मात्र नभई सुविधा लिनेहरूले सुविधाको दुरुपयोग गर्न कार्य पनि तीव्र बनेको छ। सरकारी व्यवस्था अनुरूप 26 वटा पदमा रहेकाहरूले राज्यबाट विशेष सुविधा पाउँछन्। उनीहरूलाई निवासदेखि निगरानीसम्म, इन्धनदेखि इमानसम्म राज्यले दिँदै आएको छ। तर सरकारी निवासमा बसेपछि राजनीतिक गतिविधि गर्न नहुने, पार्टीगत भेला राख्न नहुने, कुनै पनि भोज भतेर गर्न नपाइने र सरकारी सम्पत्तिको दुरुपयोग हुने गरी कुनै पनि कार्य गर्न नहुने मापदण्ड बनाइएको छ। तर मन्त्री पद हटेपछि 7 दिनभित्र मन्त्री निवास छाड्नुपर्ने नियम लत्याएर ओली सरकारका 9 पूर्व मन्त्रीहरू महिनौं दिनसम्म निवासमा बसेर राजनीति जालझेल बुनेका थिए। मन्त्री तथा लाभका पदमा बसेकाहरूले गरेको सरकारी सुविधाको दुरुपयोगको निगरानी गर्न गृह सचिवको नेतृत्वमा सरकारले खतरा मूल्याङ्कन समिति समेत बनाए पनि यो समिति प्रभावहीन बन्दै आएको छ। जसपा उपेन्द्र यादव पक्षले आफूसँग बहुमत कार्यकारिणी सदस्य रहेकाले सोमबार निर्वाचन आयोगमा उपस्थित हुने निर्णय गरेको छ। जनता समाजवादी पार्टी उपेन्द्र यादव पक्षको बैठकले सबै सदस्यहरूलाई परिचय खुल्ने सक्कल कागजात सहित आयोगमा पुग्न निर्देशन पनि दिएको छ। शनिबार पार्टी कार्यालय बालकुमारीमा बसेको बैठकमा 51 मध्ये 33 जना सदस्य सहभागी भएको नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। त्यस्तै जसपाका अर्को पक्षले सर्वोच्चमा दिएको रिट निवेदनका विषयमा पनि बैठकमा छलफल भएको थियो। अनुमोदनको लागि त्यो आज प्रस्ताव पेश भयो। त्यसमा अब कार्यकारिणीका सदस्यजीहरूले हामीले अध्ययनको समय उहाँहरूले माग्नु भएको छ। उहाँहरूले अध्ययन गर्नको लागि केही समय दिएको छ। उहाँहरूले अध्ययन गरेर सुझाव दिनुहुन्छ। त्यसपछि कार्यकारिणीबाट यो संसदीय दलमा विधान पास भएर विधान पास भइसकेपछि हाम्रो संसदीय दलको निर्वाचनको प्रक्रिया आदि इत्यादि जो अगाडि बढ्छ। यसअघि निर्वाचन आयोगले जसपाको आधिकारिकता विवाद टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यलाई साउन 11 गते बोलाउने निर्णय गरेको थियो। तर आयोगको प्रक्रिया रोक्न जसपाका महन्त पक्षले सर्वोच्चमा रिट दायर गरेको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका नेता रामबहादुर थापा बादल र नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द बीच शनिबार भेटवार्ता भएको छ। पूर्व माओवादी नेता बादललाई भेट्न विप्लव उनको निवासमा पुगेका थिए। भेटमा विप्लव समूहका नेताहरू खड्कबहादुर विश्वकर्मा र सन्तोष बुढामगर पनि सहभागी थिए। बादल र विप्लव विगतमा सँगै सशस्त्र युद्धमा सहभागी भएका थिए। तत्कालीन नेकपा माओवादीबाट मोहन वैद्य समूह अलग हुँदा बादल र विप्लव दुवै वैद्यलाई साथ दिएका थिए। तर त्यसको 1 वर्ष नपुग्दै विप्लवले अर्को पार्टी गठन गरेर गए भने बादल नेकपा माओवादी केन्द्रमा फर्किए। हाल बादलले माओवादी केन्द्र पनि छाडेर नेकपा एमालेमा रहेका छन्। आज नै विप्लव र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट युथ फोर्सको उपत्यका कमान्ड फोर्स गठन भएको छ। शनिबार काठमाडौँमा एमाले महासचिव ईश्वर पोखरेलको उपस्थितिमा 1100 सदस्य समिति गठन भएको हो। एमाले अध्यक्ष केपी ओली आउने भन्दै प्रचारित कार्यक्रममा ओली भने सहभागी हुनु भएन। सरकारबाट एमाले अध्यक्ष ओली बाहिरिए लगतै युथ फोर्स गठन गरिएको थियो। उता एमालेकै वरिष्ठ नेता माधव नेपाल समूहले युथ फोर्सको प्रतिवाद गर्न भन्दै अखिल फोर्स बनाएको छ। वरिष्ठ नेता नेपाल स्वयं अखिल फोर्सको भक्तपुरमा आयोजित कार्यक्रममा शुक्रबार सहभागी हुनुभएको थियो। ओली निकट युथ फोर्सले नेता नेपाल निवासको आसपास प्रदर्शन गर्ने, बाँदर जुलुस निकाल्ने र पुतला दहन गर्दै आएको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। शनिबार थप 3114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,625 पीसीआर परीक्षणका क्रममा 2,309 र 4,285 एन्टिजेन परीक्षणका क्रममा 805 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,33,260 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9,695 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 2,197 संक्रमित कोरोना मुक्त
हुँदा हालसम्म नेपालमा 6,41,565 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 27,797 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 344 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 35,28,514 वटा PCR र 2,86,464 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। आजदेखि लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्वास्थ्य मापदण्ड पुर्याएर सञ्चालन गर्ने निर्णय गरेसँगै यातायात व्यवसायीले आजैदेखि लामो र मध्यम दूरीका सवारी साधन सञ्चालनमा आएका हुन्। आज पहिलो दिन सवारी लामो दूरीका सवारी साधन कम गुड्ने भए पनि आगामी दिनहरूमा बढाउँदै लगिने भएको छ। नेपाल सरकारले तोकेको जनस्वास्थ्यका मापदण्ड पालना गरी सवारी साधन सञ्चालन गरिएको छ। अब पेसेन्जर चाहिँ खासै छैन। अब एकदम पेसेन्जर चाहिँ एकदम कम नै छ आजसम्मलाई। अब भोलिबाट अलि बढ्ला कि भन्ने आशा छ। मन्त्री परिषदको साउन 4 गतेको निर्णय अनुसार त्रिभुवन विश्वविद्यालय, लोकसेवा आयोग लगायत विभिन्न निकायहरूबाट परीक्षाका कार्यक्रम सार्वजनिक भएकाले विद्यार्थी तथा सर्वसाधारणलाई आवत जावत गर्न सहज बनाउन आग्रह गरिए अनुसार लामो दूरीको सवारी खुला गर्ने निर्णय भएको हो। सर्वसाधारणलाई अनिवार्य टिकट काटेर मात्र यात्रा गर्न र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न प्रशासनले आग्रह गरेको छ। कोरोना भाइरसको दोस्रो लहरका कारण गत वैशाख 16 गतेदेखि उपत्यकामा निषेधाज्ञा सुरु भएपछि लामो तथा मध्यम दूरीका सवारी साधन बन्द भएका थिए। तराई मधेसका विद्यालयहरूमा छोरीहरूको आकर्षण बढाउन स्थानीय तहले विभिन्न कार्यक्रम अघि सार्न थालेका छन्। विद्यालय र बेटीहरूको सम्बन्ध गाढा बनाउन 2 नम्बर प्रदेश सरकारले अघि सारेको बेटी पढाऊ बेटी बचाऊ अभियान रूपन्देहीका स्थानीय तहले पनि अघि बढाएका छन्। रूपन्देहीको गौडहवा गाउँपालिकाले छोरीहरूको पढाइलाई निरन्तरता र विद्यालय यात्रालाई सहज बनाउने भन्दै प्रोत्साहन स्वरूप उत्कृष्ट छात्रालाई साइकल वितरण गरेको छ। यसले टाढाको दूरीमा रहेका विद्यालय आउजाउ गर्न पनि सहज बनाएको छ। एक रिपोर्ट। उनी ममता कक्षा 8 मा दोस्रो बहिन। घरदेखि 1 किलोमिटर टाढा विद्यालय थियो, हिँड्दै पुग्थिन्। अब कक्षा 9 पढ्न 3 किलोमिटर पर पुग्नुपर्छ। नजिक विद्यालय छैन, यातायातको समस्या छ। टाढा रहेको विद्यालयमा हिँड्दै कापी किताब बोकेर जानुपर्ने भएपछि रूपन्देहीको गैडहवा गाउँपालिका 8 की ममता कुमारी लोध निकै चिन्तित थिइन्। कक्षा 8 मा प्रथम, द्वितीय र तृतीय हुने उनी जस्ता 51 जना छात्राहरूलाई गैडहवा गाउँपालिकाले साइकल उपलब्ध गराएपछि उनको मुहारमा खुसी छाएको छ। उनले कक्षा 9 अध्ययन गर्ने राजदीप आधारभूत विद्यालय गैडहवा 8 को डुलै गाउँमा पर्दछ। हिँड्दै जाँदा विद्यालय पुग्नै हतार हुन्थ्यो। अब साइकलमा जाँदा समय थोरै लाग्छ र समय बचत हुन्छ। अब लोज जस्तै अन्य 51 विद्यार्थी साइकल चढेर विद्यालय पुग्नेछन्। विद्यालय यात्राको समय साइकलले छोटो गरिदिएको छ। पढ्न पनि लामो जानुपर्छ, साइकल पाएर सजिलो भएको छ पढ्नलाई पनि। मलाई धेरै खुसी लाग्छ। पहिला हिँडेर जाँदा ढिलो हुन्थ्यो, हामी आफ्नो कक्षामा ढिलो पुग्थ्यौँ। साइकल पाउँदा हामी चाँडै पुग्छौँ। गाउँपालिकाले 17 वटा सामुदायिक विद्यालयमा कक्षा 8 मा उत्कृष्ट अङ्क ल्याउने छात्रालाई प्रोत्साहन स्वरूप साइकल दिएको हो। गैडहवाको ठूलो क्षेत्रफल छ, विद्यालय थोरै छन्, जसले विद्यार्थीहरूलाई अध्ययन गर्न टाढा पुग्नुपर्छ। गरिब तथा विपन्न परिवार र मधेसी समुदायको बाहुल्यता रहेको यहाँ छोरीलाई पढाउन अझै हिचकिचाउँछन्। यसरी प्रोत्साहन गर्दा विद्यार्थीहरूमा पढाइप्रति लगाउ बढ्ने, अभिभावकहरूले छोरीलाई विद्यालय पढाउनुपर्छ भन्ने भावनाको विकास हुने, विद्यार्थीहरूबीच पुरस्कार पाउने आशमा पढाइमा प्रतिस्पर्धा हुने र नियमित विद्यालय जाने गाउँपालिकाको विश्वास छ। छात्रहरूले चाहिँ अब चाहिँ साइकल वितरण गर्दाखेरि अलिकता प्रोत्साहन हुन्छ। जुन कि अब चाहिँ विद्यालय जानै खोज्दैनन्, उहाँहरूलाई अलिकता लालच हुन्छ कि कमसेकम पढ्दाखेरि पनि साइकल पाइन्छ भनेर तिनीहरू पनि विद्यालय जान खोज्छन्। र जुन विद्यार्थीहरू चाहिँ अब यो हामीले वितरण गर्दाखेरि फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ हामीले दिएका छन्, जसले अलिकता पढाइमा ध्यान दिएको छ। छात्राहरूलाई प्रोत्साहन गर्न गाउँपालिकाले विगतमा पनि कपी किताब र विद्यालय पोसाक दिएको थियो। गाउँपालिकाले साइकल दिएपछि विद्यार्थीहरू पनि दङ्ग छन्। ग्रामीण क्षेत्रमा छात्राहरू घरमा अभिभावकलाई काममा सघाउँछन्, त्यसपछि पैदल विद्यालय जाने गर्छन्। हिँड्दा थकानले विद्यालय आउजाउ गर्न गाह्रो, पढाइप्रति रुचि नहुने र विद्यालय छाड्ने सम्भावना बढी थियो। तर जेहेन्दार छोरीहरूले पाएको यो हौसलाले अन्य विद्यार्थीहरूलाई पनि उत्साह भरिएको अनुभव गर्न थालिएको छ। न्युज 24 का लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइभ voi हात हुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्रीमा शेरबहादुर देउबा नियुक्त भएसँगै सत्तारूढ दलका नेताहरूको सुरक्षा बढाइएको छ। केपी ओली नेतृत्वको सरकार विस्थापनमा भूमिका खेलेका नेताहरूमाथि सुरक्षा खतरा बढेको भन्दै सुरक्षाकर्मी बढाइएको छ। के साँच्चै अहिले नेताहरूमाथि सुरक्षा थ्रेट बढेकै हो त? एक रिपोर्ट। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेको असन्तुष्ट समूहका नेता माधव कुमार नेपाल, प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणा लगायतलाई सुरक्षा थ्रेट बढेको भन्दै सुरक्षा बढाइएको छ। भिआइपीको अघिपछि खटिएका सुरक्षाकर्मी घटाएर शान्ति सुरक्षा र सिमानामा पठाउने भन्दै जारी भएको कार्यविधि वर्ष दिन नपुग्दै सरकार आफैले उल्लङ्घन गरेको हो। मङ्सिरमा पारित भएर फागुनदेखि लागू भएको कार्यविधि अनुसार 500 सुरक्षाकर्मी फिर्ता भएका थिए। कार्यविधि बनेपछि पूर्व प्रधानमन्त्री प्रचण्डको सुरक्षामा खटिएका 55 सुरक्षाकर्मी र अगुवा सुरक्षामा तैनात प्रहरी गाडी पनि फिर्ता भएको थियो। सो स्थानमा उनले माओवादीका पूर्व लडाकुको छुट्टै सुरक्षा दस्ता नै खटाएका थिए। शेरबहादुर देउवा नेतृत्वमा गठबन्धन सरकार बने लगत्तै उनको सुरक्षामा गृह मन्त्रालयले डीएसपीको नेतृत्वमा सुरक्षाकर्मी थप गरेको छ। गृह सचिव स्तरीय निर्णयबाट प्रहरी प्रधान कार्यालयले डीएसपीको नेतृत्वमा थप 1 दर्जन प्रहरी खुमलटार पठाएको छ। नयाँ कार्यविधि अनुसार पनि भिआइपीका अघिपछि सुरक्षाकर्मीको ठूलै सङ्ख्या रहने गर्छ। सुरक्षा मामलाका जानकारहरू सुरक्षा थ्रेटका आधारमा भन्दा पनि आफ्नो वरिपरि सुरक्षाकर्मीहरूको भिड लगाएर हिँड्दा सामाजिक हैसियत बढ्ने मनोविज्ञानले काम गर्ने गरेको बताउँछन्। उहाँहरूको एउटा मानसिकतामा के देख्छु भनेपछि यो वरिपरि भिड जम्मा गर्ने र एउटा सोशल स्टेटस पनि भएको छ। तपाईँको हात हतियार बोकेको, सेट समेत बोकेको लिएर हिँड्ने, गाउँघरमा जाने, जिल्ला जिल्ला जाने र त्यो सो अफ गर्ने एउटा त्यो सो अफ गर्ने मानसिकता हो यो। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने तपाईँको यो हुल जम्मा गरी सुरक्षा चाहिँ हुँदैन। अहिले बहालवाला 36 र पूर्व पदाधिकारीका रूपमा 16 तहका व्यक्तिका लागि सुरक्षाकर्मी सुरक्षार्थ खटिने गरेको छ। राष्ट्रपतिदेखि पूर्व महाधिवक्तासम्म 51 तहका विभिन्न पदाधिकारीका लागि 2500 भन्दा बढी सुरक्षाकर्मी परिचालित छन्। राष्ट्रपतिका लागि मात्रै सहायक रथीको नेतृत्वमा 275 सैनिक सहित 306 सुरक्षाकर्मी तैनात छन्। राष्ट्रपति निवास, कार्यालय, समारोह, अन्य आवागमन लगायत सुरक्षादेखि भान्सेसम्म सुरक्षाकर्मी खटिएका छन्। त्यस्तै उपराष्ट्रपतिको सुरक्षामा 75 सैनिक सहित 91 सुरक्षाकर्मी तैनात छन्। प्रधानमन्त्री निवास, कार्यालय र आवागमन सुरक्षामा 200 सैनिक सहित 302 जना सुरक्षाकर्मी खटाइएको छ। सरकारले प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई सैनिक सहित 17 जना सुरक्षाकर्मी खटाउने गरेको छ। उपप्रधानमन्त्रीलाई 14, प्रदेश प्रमुख र रक्षा मन्त्रीलाई 15, गृहमन्त्रीलाई 30, मन्त्री र प्रतिनिधि सभामा प्रतिपक्षी दलको नेतालाई 8, उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्षलाई 7, मुख्यमन्त्रीलाई 8 सुरक्षाकर्मी खटाइएको छ। कार्यविधि अनुसार सुरक्षाकर्मी परिचालन भए आलोचना नहुने जानकारहरू बताउँछन्। ती मार्गदर्शन अनुसार नै जाने हो र अब त्योभन्दा बाहेक अन्यले मलाई सुरक्षा थ्रेट भएको छ भन्ने निवेदन गृह मन्त्रालयमा दिएपछि एउटा सर्टन कमिटी छ। अब त्यो बसेर एनालाइसिस गरेर कुनलाई कति सङ्ख्यामा दिने भन्ने तोक्ने भन्ने प्रावधान छ अहिलेसम्मको। अब त्यसै अनुसार गएर त्यही मार्गदर्शनलाई चाहिँ फलोअप गर्न सक्यो भने चाहिँ अब यो सुरक्षाकर्मीहरूको दुरुपयोग भनौँ अथवा मिसयुज भनौँ त्यो चाहिँ कम हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। जोखिम बढेमा सुरक्षाकर्मी बढाउन सकिने कार्यविधिमै उल्लेख छ। तर नेपालमा सुरक्षा खतरा मूल्याङ्कनका आधारमा भन्दा पनि दबाव र प्रभावका आधारमा नै सुरक्षाकर्मी परिचालन हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। बजेट सिद्ध्याउने विकृत खेल असारमा हुन्छ। यो देशमा वर्षौंदेखि रहेको यो विकृत हटाउन भने कुनै पनि सरकारले सकेको छैन। बजेट जसरी भए पनि सक्ने असारे चटारोले न विकास निर्माणका काम दिगो हुन सकेका छन् न त प्रभावकारी नै सच्याउन नसक्ने यो गल्ती बारम्बार दोहोरिँदा बाराको निजगढ भ्यू टावरले पनि त्यही नियति भोग्नु परेको छ। एक रिपोर्ट। बाराको निजगढ नगरपालिकाको असारे कामको असर अहिले निजगढ भ्यू टावर क्षेत्रमा पनि परेको छ। वडा नम्बर 4 बागदेव स्थित निजगढ भ्यू टावर पहिरोको उच्च जोखिममा परेसँगै निजगढ नगरपालिकाको 10 लाख लागतमा
पहिरो रोकथामका लागि लगाइएको पर्खाल भत्किएको छ। प्राविधिक र निर्माण समितिको मिलेमत्तोमा छिटो काम सक्ने र असारे भुक्तानी लिने हतारोका कारण यसको असर देखिएको हो। यसरी सिमेन्ट प्रयोग गरी निर्माण गरिएका पर्खाल वा अन्य संरचनाहरू गर्मीयाम बाहेक अन्य समयमा कम्तीमा 4 हप्ता सेट हुन समय दिनुपर्ने हुन्छ। तर सो समयावधि पूरा नहुँदै एक्सकाभेटरको प्रयोगले चुरेको डाँडा नै काटेर हतार हतार माटो भरेसँगै अत्यधिक भारका कारण पर्खाल भत्किएको हो। यसरी सामान्य निर्माण सुरक्षाको मापदण्ड समेत शहीद हिरालाल पार्क विकास समितिले पूरा गरेको देखिँदैन। अब यसले असर त धेरै छ नि, ठुलो असर भएको कारणले काम गरेको हो। अब काम यहाँ चाहिँ अलिकति प्राविधिक त्रुटि नै देखिन्छ। यो हामीबाट समितिबाट त यो सब कुराहरू सम्भव छैन। समितिले काम जसरी इस्टिमेट दिन्छ त्यसरी गर्ने हो। हामीले इस्टिमेट काम गर्दा गर्दै अब यसरी चाहिँ लगभग गएको छ। अब कमसलको कुराहरू गर्नु तपाईँले कमसल हो भने टेस्ट गरेर हेर्ने कुराहरू छँदैछ हैन। अब त्यो हामीले चाहिँ कुनै पनि तपाईँको चाहिँ इस्टिमेटभन्दा कमजोर काम गरेका छैन। एकातिर निर्माण समितिले प्राविधिकलाई पटक पटक अनुगमन गर्न आउन आग्रह गर्दा पनि समयमै नआउने गर्दा काममा समस्या भएको बताएको छ। यता प्राविधिकहरू भने काम कतिखेर सुरु गर्छन् त्यसको कुनै जानकारी दिने गरेको पाइँदैन। प्राविधिकले तयार पारेर दिएको लागत इस्टिमेट अनुसार काम र सुझाव नमान्दा यस्तो समस्या आएको निजगढ नगरपालिकाका इन्जिनियर रूपेश यादवको तर्क छ। प्राविधिकहरूलाई त्यहाँ समयमा बोलाएन उनीहरूले काम गर्दाखेरि उनीहरूले प्राविधिकहरूलाई बोलाएर टाइममा मतलब के भन्छ कि परामर्श नलिने, प्राविधिकहरूसँग आफै मनले काम गर्ने। त्यही भएर अब उनीहरूले अब वालमा सुक्न पनि दिएन। उनीहरूले वाललाई राम्ररी स्ट्रेन्थ पनि आएन। एकैपल्ट फिल गरिदियो। त्यो फिल गर्न त्यो लेयर वाइज गर्नुपर्ने थियो। गत वर्ष पनि यसरी नै पहिरो रोकथामका लागि निर्माण गरिएको पर्खाल भत्किएको थियो। 4 वर्ष अघि करिब 56 लाखको लागतमा नगर विकास कोषको लगानीमा निजगढ भ्यू टावर निर्माण सम्पन्न गरेको हो। यस वर्ष सो पार्कमा थप कार्य गर्नुका साथै सौन्दर्यकरण गर्न संघीय सरकारबाट 55 लाख, प्रदेश सरकारबाट 5 लाख र निजगढ नगरपालिकाबाट 10 लाख गरी कुल 70 लाख रकम प्राप्त भएको छ। अहिलेसम्म 1 करोड भन्दा बढी रकम खर्च भए पनि पार्कले खासै समयमै गति लिन सकेको छैन। यो शहीद हिरालाल पार्कको नाममा पैसा आएको छ। त्यो पैसाले चाहिँ अब सही ठाउँमा राम्रो काम हुनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो शहीद परिवारको इच्छा हो। आम जनताको पनि चाहना त्यही नै हो। बजेट सक्न गरिएको यो हरकतको भने छानबिन गरिनुपर्ने माग स्थानीयले उठाएका छन्। अनुगमन पनि नहुने अनि कारबाही पनि नहुँदा देशभर असारे कामको असर नकारात्मक हुने गरे पनि उही नियति हरेक वर्ष दोहोरिँदो छ। न्युज 24 का लागि बाराबाट टिभी जर्नलिस्ट लक्ष्मी पाण्डेको रिपोर्ट। सर्लाहीको सबैभन्दा पुरानो बजार अर्थात् सदरमुकाम मलङ्गवा नगरपालिका दिन प्रतिदिन कुरूप बन्दै गएको छ। मलङ्गवा नगरपालिकाले लगानी गर्ने तर त्यसको निगरानीमा हेलचक्राइ गर्दा भयभरको सीमित स्रोत साधन समेत दिन प्रतिदिन काम न काजको बन्दै गएको छ। एक रिपोर्ट। अपराध न्यूनीकरण गर्ने योजनाका साथ नगरपालिकाले 2076 साल असोज महिनामा नगरभित्र 34 स्थान सीसीटीभी क्यामेरा जडान गरेको थियो। करिब 20 लाख बराबरको लगानीमा नगरपालिकाले इन्भर्टर लगायतका उपकरण सहित नगरभित्र तथा नगरबाट बाहिरिने चोकहरूमा सीसीटीभी क्यामेरा जडान गरेको थियो। मलङ्गवा नगरपालिकाले नगरभित्रका गोरखकाली, राजश्री चोक, नगरपालिका चोक, बालमन्दिर चोक, शहीद चोक लगायतका बजार क्षेत्रभित्र र बाहिर गरी 34 स्थान क्यामेरा जडान गरेको थियो। जडान गरिएको क्यामेराको मोनिटर जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल रुममा राखिएको थियो। तर क्यामेरा जडान गरेको 2-3 महिना नबित्दै भटाभट क्यामेराहरू बिग्रिन थाल्यो र अहिले क्यामेरा मध्ये एउटा समेत सञ्चालनमा छैन। करिब 18 महिनादेखि बन्द रहेको क्यामेराहरू मर्मत गर्न नगरपालिकाले कुनै चासो पनि देखाएको छैन। क्यामेरा बिग्रेपछि नगरमा चोरीको घटनामा ह्वात्तै वृद्धि भएको व्यवसायीको जिकिर छ। सीसीटीभीमा तपाईको कमिसनको चलखेलले गर्दा चाहिँ कमसल सीसीटीभीहरू लगाइयो। कमसल सीसीटीभीहरू लगाउँदाखेरि व्यापारीहरू एकदम मार्कामा परेका छन्। यहाँ चाहिँ मेरै पसलमा चाहिँ एकचोटि चोरी भएको बेलामा म कन्ट्रोलमा गएर हेर्दाखेरि त्यहाँ चाहिँ हेर्न सकिएन। कमसल सीसीटीभीले गर्दा भिडियो नै क्लियर आएन। चोक चोकमा लगाइएको क्यामेरा बिग्रेपछि नगर क्षेत्रमा व्यवसाय सञ्चालन गर्दै आएका सबै व्यवसायीले असुरक्षित महसुस गरेका छन्। सीसी क्यामेरा चाहिँ नि 2-3 वर्ष पहिले चाहिँ नि यहाँ चाहिँ जडान गरिएको थियो, जस कारण चाहिँ नि हामीले चाहिँ नि पहिला एउटा राहत चाहिँ महसुस गरेका थियौँ।
तर चाहिँ यो सिसी क्यामेराहरू सम्पूर्ण बन्द भएको कारणले गर्दाखेरि यहाँनिर यो सुन चाँदीका सम्पूर्ण व्यापारहरू तथा बैंक सेक्टरका चाहिँ ब्याङ्कहरू पनि यहाँनिर छन्, जसले चाहिँ हामीहरू अहिले असुरक्षित महसुस गरिरहेका छौँ। 20 लाख रुपैयाँमा जडान गरिएका सीसीटीभीको मर्मतमा 12 लाख खर्च हुने भएपछि नगरपालिका पछाडि हटेको नगर प्रमुख निर्सल शाहले स्वीकारे। मेयर शाहले आउँदो कार्यपालिकाको बैठकमा छलफल गरी जडान गरिएका क्यामेरा सहितको उपकरण मर्मत गरी सञ्चालनमा ल्याइने समेत बताएका छन्। ठेकदारले बोलाए थिए कि बाबु तिम्रो त ग्यारेन्टी थियो, बनाइदिनु पर्यो। त्यो मर्मत बापत 12 लाख रुपियाँको बिल मलाई बतायो। मैले भने बाबु 20 लाख त मैले पेमेन्ट गरेछु, 12 लाखको बिल कसरी हुन्छ मर्मतमा? त्यसै कारणले अब अझमा भइहाल्यो। अब कार्यपालिकाको बैठक हामीहरू गरेर यसपालि त्यसमा कति मर्मत सम्भार लाग्छ त्यो गरेर नगरपालिकाको मात्र मुख ताक्नुभन्दा व्यवसायीहरू पनि अघि बढ्नुपर्ने स्थानीयवासीको ठम्याइ छ। नगरको सुरक्षाको दायित्व सबैको भएकोले पनि नगरपालिकालाई मात्र पनि भार पार्न नहुने मत राख्ने नगरवासीहरू पनि धेरै देखिएका छन्। न्युज 24 का लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। आज राति र भोलि ठूलो पानी पर्ने सम्भावना नभएको मौसमविदले बताएका छन्। पानी पर्ने न्यूनचापीय रेखा नेपालबाट दक्षिणतर्फ सरेकाले आज र भोलि ठूलो पानी पर्ने सम्भावना नभएको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार देशका केही ठाउँमा सामान्य पानी भने पर्न सक्छ, तर ठूलो वा लगातार झरी पर्ने सम्भावना भने छैन। आउने सोमबार बेलुकीदेखि भने मनसुन थप सक्रिय हुँदै जाने उहाँले बताउनुभयो। सोमबार बेलुकीदेखि विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा ठूलो पानी पर्ने सम्भावना छ। काठमाडौँमा अहिले भारी वर्षा भइरहेको छ। शनिबार साँझबाट काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि शुक्रबार पनि काठमाडौँ उपत्यकामा भारी वर्षा भएको थियो। वर्षासँगै आएको बाढी पस्ता धोबी खोला करिडोर आसपासका बस्ती प्रभावित भएका हुन्। हरेक वर्ष वर्षायाममा धोबी खोला आसपासका बासिन्दाहरू बाढीका कारण प्रभावित हुँदै आएका छन्। शुक्रबार रातिको बाढीले धोबी खोला आसपासका घर, पसल, तरकारी बजार पानी पसेको थियो। बाढीका कारणले लाखौंको नोक्सान भएको स्थानीयहरू बताउँछन्। सबै चीज गयो, मैदा गयो 2-3 बोरा। 20 वटा स्टल छ यहाँ जम्मा। सबैको कसैको आलु प्याज 4 लाखको छ, कसैको 3 लाखको छ। 60-70 लाखको लगभग क्षतिपूर्ति भएछ। बाढीका कारण धोबीखोला करिडोरमा समेत हिलो भएर आवत जावतमा समस्या भएपछि डोजर लगाएर हिलो पन्छ्याइएको थियो। आर्थिक वर्ष 2077-78 मा नेपालको कुल व्यापार घाटा 27.27% वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा निर्यात 44.43% वृद्धि भई 1 खर्ब 41 अर्ब पुगेको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो निर्यात 97 अर्ब 60 करोड थियो। विश्वमा नेपाल यस्तो मुलुक हो जहाँ जनसङ्ख्या र सानो भूगोलका आधारमा व्यापार घाटा कहाली लाग्दो रूपमा चुलिन पुगेको छ। एक रिपोर्ट। सरकारले 2 दशक अघि राखेको लक्ष्य बल्ल पूरा भएको छ। गत आर्थिक वर्ष 13 खर्ब 98 अर्ब रुपैयाँ बराबरको वस्तु विदेशबाट आयात भएको छ। त्यस्तै 2076-77 मा 10 खर्ब 9 अर्बको आयात भएको थियो। आर्थिक वर्ष 2077-78 मा कुल वैदेशिक व्यापार 16 खर्ब 80 अर्बको भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष 27.27% ले बढी हो। आर्थिक वर्ष 77-78 मा व्यापार घाटा गत वर्षहरूको तुलनामा वात्तै बढ्नुको कारण चाहिँ अब सरकारले निषेधाज्ञालाई क्रमशः कुकुलो गर्दै लग्यो। वैशाखको 19 देखि कहिलेदेखि सुरु भएको हो। त्यो निषेधाज्ञा खुलेपछि कतिपय चल्दै नचलेका व्यवसाय कल कारखानाहरू अथवा आंशिक रूपमा चलेका कल कारखानाहरू पनि चल्नै भए। कुल व्यापार घाटा मध्ये सबैभन्दा धेरै भारतसँग 8 खर्ब 65 अर्ब छ। दोस्रोमा चीनसँग 2 खर्ब 33 अर्ब रहेको छ। भारतबाट 9 खर्ब 71 अर्ब वस्तु आयात हुँदा नेपालबाट भने 1 खर्ब 6 अर्ब बराबरको निर्यात भएको छ।
चीनसँग भने 2 खर्ब 33 अर्ब रुपैयाँको वस्तु आयात हुँदा 10 अर्ब बराबरको निर्यात भएको छ। पूर्वी नाका काकडभिट्टाबाट बङ्गलादेश निर्यात हुने सामानको तुलनामा बढी आयात भएको मेची भन्सार कार्यालयको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2077-78 मा नेपालमा उत्पादित सामान 67 करोड 38 लाख 91 हजारको निर्यात हुँदा 7 अर्ब 15 करोड 32 लाख 34 हजारको सामान आयात भएको छ। व्यापार घाटा घट्दा वस्तु आयातमा कमी हुन जाँदा भन्सार र मूल्य अभिवृद्धि कर लगायतमा कमी हुन पुगेको छ। बढ्दो व्यापार घाटा चरम रूपमा विकास भएको भ्रष्टाचार र बेरोजु देश विकासमा बाधक भएर उभिएको छ। डरलाग्दो रूपमा मौलाएको भ्रष्टाचारले देशको बेरोजु मौलाउनमा मलजल गरेको अर्थतन्त्रका जानकारहरू बताउँछन्। कुन आर्थिक वर्षमा कति वैदेशिक व्यापार? आर्थिक वर्ष 2074-75 निर्यात 81 अर्ब 65 करोड, आयात 12 खर्ब 45 अर्ब, कुल व्यापार 13 खर्ब 36 अर्ब। आर्थिक वर्ष 2075-76 निर्यात 97 अर्ब 10 करोड, आयात 14 खर्ब 18 अर्ब, कुल व्यापार 15 खर्ब 15 अर्ब। आर्थिक वर्ष 2076-77 निर्यात 97 अर्ब 70 करोड, आयात 11 खर्ब 96 अर्ब, कुल व्यापार 12 खर्ब 94 अर्ब। र आर्थिक वर्ष 2077-78 निर्यात 1 खर्ब 41 अर्ब, आयात 15 खर्ब 39 अर्ब, कुल व्यापार 16 खर्ब 80 अर्ब। नेपालमा 65% भन्दा बढी जनसङ्ख्या कृषिमै निर्भर छ। कृषि क्षेत्रमा सरकारले अर्बौं रुपैयाँ लगानी गरेको छ, तर प्रतिफल न्यून छ। देशमा खाद्यान्नको माग बढी र आपूर्ति कम छ भने भएको उत्पादन पनि सही तरिकाबाट जनतामाझ पुग्न सकेको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब बिजनेस न्युज। यो साता धितोपत्र दोस्रो बजारमा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा उछाल आएको छ। यो साता नेप्से परिसूचक 120 अङ्कले बढेको हो। गत साताको अन्तिम दिन बिहिबार 2883.41 अङ्कमा बन्द भएको परिसूचक यो साताको अन्तिम दिनसम्म आउँदा 120.92 अङ्कले बढेर 3004.33 को बिन्दुमा पुगेको हो। नेप्से यो साताको उच्च बिन्दु 3018 सम्म रहेको छ भने अल टाइमको हाइस्ट रेकर्ड हेर्दा नेप्से परिसूचक 3025 को बिन्दुमा पुगेको छ। यो साता नेप्सेमा 12 करोड 55 लाख 66,702 किता सेयर 4,19,047 पटकको कारोबारमा कुल 41 अर्ब 21 करोड 62 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। यो साता कारोबारको 5 दिनमा सेयर बजार 4 दिन मात्रै कारोबार भएको थियो। मुस्लिम धर्मावलम्बीहरूको पर्व बकर ईदको अवसरमा सरकारले बुधबार सार्वजनिक बिदा दिएसँगै सेयर बजार बन्द भएको थियो। यस साता नेप्सेमा सेयर कारोबार रकम पनि समग्रमा राम्रो देखिएको छ। सबैभन्दा धेरै आइतबार 11.64 अर्ब रुपैयाँको कारोबार भएको थियो भने मंगलबार सबैभन्दा थोरै 7.89 अर्ब रुपैयाँको कारोबार भएको थियो। यस साता औसतमा दैनिक कारोबार रकम 10.62 अर्ब रुपैयाँ देखिएको छ। यस साता सूचीकृत सबै समूहको सूचकमा वृद्धि भएको छ। सबैभन्दा धेरै म्युचुअल फन्ड समूह 16.24 र व्यापारिक समूह 7.35 ले वृद्धि भएको छ। यस्तै ब्याङ्किङ समूहमा पनि 7.03 को सुधार आएको छ। यस साता धेरै कमाउनेको सूचीमा अधिकांश म्युचुअल फन्डका लगानीकर्ता देखिएका छन्। लक्ष्मी उन्नति कोषले 255 र लक्ष्मी इक्विटी फन्डले 355 लाभांश घोषणा गरेपछि लगानीकर्ता म्युचुअल फन्डमा आकर्षित भएको देखिएको छ। धेरै गुमाउनेमा यस साता राष्ट्रिय बीमा कम्पनीको संस्थापक शेयर मूल्य सबैभन्दा धेरै 5.55 ले घटेको छ। त्यसपछि गोर्खाज फाइनान्स 5.44 र सारथी नेपाल लघुवित्त 4.66 ले घटेको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात हुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। जापानमा जारी टोकियो ओलम्पिकमा सुटिङकी कल्पना परियारले महिला 10 मिटर एयर राइफलमा राष्ट्रिय कीर्तिमान बनाएकी छन्। शनिबार छनौट चरणमा कल्पनाले राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। आशाका सुटिङ रेन्जमा कल्पनाले छनौट चरणमा 616.8 अङ्क जोड्दै उनले आफ्नै नामको राष्ट्रिय कीर्तिमान भङ्ग गरिन्। उनले नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा 614.5 अङ्क जोड्दै राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्।
राष्ट्रिय कीर्तिमान बनाउने क्रममा कल्पनाले पहिलो सिरिजमा 102.2, दोस्रोमा 105.4, तेस्रोमा 101.0, चौथोमा 104.1, पाँचौँमा 103.4 र छैठौँमा 100.7 अङ्क जोडिन्। तर उनी फाइनल चरणमा भने पुग्न सकिनन्। 50 खेलाडी रहेको छनौट चरणमा कल्पना 46औं स्थानमा रहिन्। त्यस्तै शनिबार नै नेपालकी जुडो खेलाडी सोनिया भट्ट पहिलो खेलमै पराजित भएकी छन्। महिलाको 48 केजी तौल समूहमा सोनिया रुसी खेलाडी डोल्गोभा इरिनासँग पराजित भएकी हुन्। सोनियाले 1 मिनेट 16 सेकेन्डमै खेल गुमाएकी थिइन्। उनी वाइल्ड कार्ड प्राप्त गर्दै ओलम्पिकमा छनौट भएकी हुन्। सोनिया नेपालमा आयोजना भएको 13औं साकी कांस्यधारी खेलाडी हुन्। 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालका 5 खेलाडी सहभागी छन्। पौडीमा गौरीका सिंहले जुलाई 27, एलेक्जेन्डर शाहले जुलाई 28 मा प्रतिस्पर्धा गर्दैछन्। एथलेटिक्सकी सरस्वती चौधरी भने 30 जुलाईमा दौडने छिन्। टोकियो ओलम्पिकमा पहिलो स्वर्ण पदक चीनले जितेको छ। शनिबार बिहान महिलातर्फको 10 मिटर एयर राइफलमा चीनकी चियान याङले स्वर्ण पदक जितेकी हुन्। 21 वर्षीय याङले फाइनलमा रुसकी अनास्तासिया ग्यालासिनालाई पराजित गरिन्। त्यस्तै दक्षिण कोरियाले पनि पहिलो स्वर्ण जितेको छ। आर्चरी प्रतियोगितामा अन्सान र किम जे डोकले नेदरल्यान्ड्सका प्रतिस्पर्धीलाई पछाडि पार्दै स्वर्ण जितेका हुन्। प्रतियोगितामा 5-3 को अन्तरले दक्षिण कोरियाको जित भएको हो। नेदरल्यान्ड्सले रजत पदक प्राप्त गरेको छ भने मेक्सिकोले कांस्य पदक जितेको छ। त्यस्तै भारतीय खेलाडी मीराबाई चानुले रजत पदक हात पारेकी छन्। उनले भारोत्तोलनको महिला 49 केजी तौल समूहमा रजत जितिन्। भारतको मणिपुरकी खेलाडी मीराबाईले कुल 202 केजी तौल उचालेर रजत जित्न सफल भइन्। यो स्पर्धामा स्वर्ण भने चीनकी हौ झिउईले जितेकी छन्। उनले कुल 210 केजी तौल उचालेकी थिइन्। मीराबाईले स्यान्चोमा 87 र क्लिन एन्ड जर्कमा 115 केजी तौल उचालेकी छन्। विश्व च्याम्पियन रहिसकेकी चानुले 48 केजी तौल समूहमा कमनवेल्थ गेम्समा स्वर्ण जितेकी थिइन्। सन् 1964 पछि टोकियोले फेरि ओलम्पिक आयोजना गर्दा 33 खेलमा 11,000 बढी खेलाडीले अगस्त 8 सम्म प्रतिस्पर्धा गर्दैछन्। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। पिरामिड जस्तो देखिने संसारकै विचित्रको काउलीमाथि वैज्ञानिकहरूले अनुसन्धान गर्न थालेका छन्। स्थानीय भाषामा यो काउलीलाई रोमनेस्को काउलीफ्लावर र रोमनेस्को ब्रोकाउली भनिन्छ। यो सेलेक्टिभ ब्रिडिङको उत्तम उदाहरण हो। यसको बनावटमाथि फ्रेन्च नेशनल सेन्टर फर साइन्टिफिक रिसर्चका वैज्ञानिकहरूले अध्ययन गरेका छन्। अनुसन्धानकर्ता फ्रान्सवा पार्सीले भनेका छन्, यो गोबीको बनावट विचित्र हुनुको कारण यसको फूल हो। यो काउलीको फूल दानेदार हुन्छ, जुन फूलमा परिवर्तन हुन खोज्छ, तर यस्तो हुन सक्दैन। यसको तलको हिस्सा डाँठमा परिणत हुन्छ र माथिल्लो हिस्सा कोपिला बनेर नै रहन्छ। यस्तो प्रक्रिया धेरै हुँदा एउटा कोपिलामाथि अर्को कोपिला थपिँदै जाँदा यसको आकार पिरामिड जस्तो बन्न जान्छ। रोमनेस्को काउलीमा भिटामिन सी, फाइबर, क्यारोटिनाइड्स जस्ता भिटामिन युक्त पदार्थ पाइन्छ। यसलाई तरकारी र सलादको रूपमा प्रयोग गर्ने गरिन्छ। युरोपेली देशहरू र अमेरिकी देशहरूमा यसको खेती हुन्छ। अमेरिकामा यसको मूल्य 3,500 देखि झन्डै 30,000 रुपैयाँसम्म हुन्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सत्तारूढ दलहरू आफ्नै समस्यामा पूर्व निर्धारित महाधिवेशनको कार्यतालिकामा कांग्रेस चुक्यो। माओवादीमा मन्त्री बन्न सांसदहरूको होडबाजी। नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने। सरकारले बनाएको नियम विपरीत सरकारी सुविधाको दुरुपयोग। निवर्तमान मन्त्रीहरूले सम्पत्ति विवरण समेत सार्वजनिक गरेनन्। एउटा सोशल स्टेटस पनि भएको छ। तपाईको हात हतियार बोकेको, सेट समेत बोकेको लिएर हिँड्ने, गाउँघरमा जाने, जिल्ला जिल्ला जाने। कोरोनाको ग्राफ फेरि बढ्यो। आज 3,000 बढी संक्रमित थपिए। 3 महिनादेखि बन्द लामो दूरीको यातायात आजदेखि सञ्चालनमा। गत वर्षभन्दा 27% व्यापार घाटा बढ्यो। भारतसँग मात्र 8 खर्ब 65 अर्बको व्यापार घाटा। कोभिडमा पनि आयात बढ्दा व्यापार घाटा चुलियो। गर्दै लग्यो। पैसाको 19 देखि कहिलेदेखि
र टोकियो ओलम्पिकमा सुटिङकी कल्पना परियारले बनाइन् नयाँ राष्ट्रिय कीर्तिमान, छनौट चरणमा आफ्नै कीर्तिमान भङ्ग। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। इजाजत जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाटो बिराएकाहरूलाई आम माफी दिएको भन्दै माधव कुमार नेपाल लगायतकालाई पार्टीमा फर्कन गरेको आह्वान कस्तो लाग्यो? ठिक हो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।